हेलो नमस्ते हजुरलाई स्वागत छ मेरो नयाँ भिडियोमा। यो चाहिँ हजुरहरूको मुस्ताङ जाने बाटोहरूले त्योसम्मको यात्रा हो। चाहिँ यो पछाडिको भाइ जानुभयो 98042 छ यो पछाडिको। अहिले चाहिँ मलाई भिडियो पठाइदिनुको चाहिँ अहिले पहिले थियो है त्यो भिडियो पोस्ट गराउ तर हालेकै यही भाइले पठाइदिएको ठाउँतिर गएर चार भाइले उहाँले त्यो सबको यात्रा हो। उहाँ दुइटा गाडी उहाँ र अर्को भाइको भाइलाई धेरै धेरै धन्यवाद। यो चाहिँ कहाँनिर भएको दुर्घटना मलाई खासै थाहा भएन। दुर्घटना भएको गाडी फस्केको रहेछ। यसो हेर्दा यो चाहिँ सेन्चे वालिङको बाटो जस्तो मान्यो। अस्ति हामी जाएको ढलाइ गरेको बाटो अहिले त ढलाइ नचलाउँदा उता रोड गाडी फसेको होला साइड दिँदा त्यो जस्तो देखिएछ। कहाँनिर हो भने एक्ज्याक्टली थाहा चाहिँ भएन साथीहरू। सेक्टर वालिङको बाटोमै हुनुपर्छ यो जहाँसम्म लाग्छ। यसो हेर्दा अस्ति चाहिँ हामी जाँदा त्यो ढलाइमा हिँड्न पाइ हामी त्यही त सेक्टर वालिङ गाडी तपाईँ जस्तो देखियो त्यहीँ हो क्या यो सेक्टर वालिङको बाटो होला। फेरि तपाईँको गाडी छिर्नु पनि गाह्रो सेक्टर वालिङकै गाडी यो मिनी गाडी चाहिँ बस भयो नि गाडी हेर्नु कसरी तपाईँको यस्तै हुन्छ कि पानी पर्खाएको बेलामा पानी परेर बाटो हिँड्दा त थाहै हुँदा यस्तै हुन्छ। तिमी चाहिँ त्यही जाँदा चाहिँ पानी पर्ने बेलामा गएको बाटो जाममा परेर कहाँनिर यो चाहिँ मुस्ताङ रोड लगाइसकेपछि हो क्या साथीहरू। बाटो हेर्नु त जाम पाहाडको बाटो त्यस्तै हो। अब यस्तो जाम लगाउनु बसहरू अब मुस्ताङ त अचाल त धेरै टुरिस्टहरू जान्छन्। नेपाली टुरिस्ट पनि विदेश पनि जाने प्राय न लगभग धेरै बेसीसम्म जाने भनेको हजुरको अहिले चाहिँ नेपाली आन्तरिक अनि बाहिरी लगभग तपाईँको इन्डियनहरू उहाँहरू इन्डियनहरू मस्तै बिन्दासवाला यी सब पकायो खायो ग्यास स्यास लिएर हिँड्नु भएको पकायो खायो मस्तै हिँड्यो आफूले पकायो आफूले खायो भाइहरू गाडी चाहिँ यहाँ चाहिँ काममा परेर योदेखि रहनुभएको तपाईँ चाहिँ कालीगण्डी ठुलो सायद हो कालीगण्डी चाहिँ हो त्यता हिँड्ने हो हामी मुस्ताङ जाने बाटोमा कालीगण्डीको तिरतिर जानुपर्छ लगभग कालीगण्डीको तिरतिर हो हिँड्ने चाहिँ उहीँसम्म चाहिँ मुक्तिनाथमा पुगेपछि चाहिँ कालीगण्डीको मूलमा नहुने है थियो मन्दिरमा त्यो 108 धारा भएको चाहिँ हजुरको मुक्तिनाथको मन्दिरमै हो चाहिँ 108 धारा चाहिँ मेन मोलमै हो त्यो माथि भएको कालीकोट कि यो चाहिँ लु जाम देख्न सक्नुहुन्छ गाडीको जाम छ अनि बाटो खाल्ने काम भइरहेको छ ढुङ्गा झरेको भएर बाटो खाल्ने काम यो बाटो खोल्दैछ कहाँनिर हो भने अब म पनि जाँदा गएको माइक जाँदा राति त्यहाँ गइयो जाँदा जाँदा राति आउँदा रातिमा आएको कि सानै गाडी धेरै ठाउँमै थाहै भयो एकचोटि जाँदा अब ठाउँको नाम थाहा नहुने त्यो पिछोटि अब आफ्नो गाडीमा ट्रकमा जाने प्याक भयो ठाउँको नाम थाहा हुन्थ्यो ठाउँमा जानु मैले थाहै भएन कहाँको बन्द भएको भने गाडीको जाम यस्तो गाडीको जाम बहुत छ गाडीको जाम प्राय त्यहाँ चाहिँ सानो गाडी धेरै प्राय देख्ने भएन गाडीहरूमा धेरै सानो गाडीमा स्कर्पियो देखिन्छ कहाँको अब थाहा भयो नि तर सिन चाहिँ बहुत राम्रो छ अब यस्तो खोलाको खुलै खोलामा हिँड्न पर्छ अनि बर्खायाममा त कहाँ जानु सकिएला त यस्तो बाटोमा लगेर यस्तो सही बाटो स्कर्पियो त खुरै पछाडि डुब्यो टायरै पछाडि सबै पुग्यो हाम्रो गाडी चाहिँ अब केही बिसेको हुन्छ टायर ठुलो भएको भएर दब्दा चाहिँ हाम्रो पनि दब्छ अब स्कर्पियो थोरै रोड बोक्ने गाडी मान्छे बोक्यो अब हामी अब लोड बोक्ने गाडी दब्दा हाम्रो पनि दब्छ तिनीहरूले कि यति पावरफुल त्यो इलो सिलोको लागि चाहिँ अलिक पावरफुल चाहिँ हाम्रो डब्बो गराउँ गाडी चाहिँ त्यो भाइले चाहिँ धेरै धन्यवाद भाइले चाहिँ मलाई कुरो पठाइदिएकोमा कहाँनिरको भन्ने इच्छाहरू चाहिँ थाहा भएन साथीहरू। अब त्यही भिडियो चाहिँ छ यो चाहिँ हजुरको लेतेसम्मको यात्राको भिडियो हो टाढाको होइन मुस्ताङकै जुमसुमकै त होइन माथिकै होइन लेतेसम्मको भिडियो हो बाटो देख्न सक्नुहुन्छ अब कति चाहिँ छ सबै बाटो यस्तै छ ल साथीहरू।
Kita
बाटो चाहिँ यति डेन्जर छ डेन्जरै छ ए पहाड तर बाटो बनाएकै हो यस्तोमा पनि यार पहाड फोडेर लगाएर त नेपालमा विकास गर्न पहाडमा विकास गर्न चाहिँ गाह्रो चाहिँ गाह्रै छ कि बाटोको स्थिति यस्तो छ अनि तलतिर गण्डकी माझतिर ठुल्ठुलो पहाड विकास पनि कसरी गर्नु कोही कोही ठाउँमा त अब सरकारलाई दोष दिन नमिल्ने जस्तो छ त्यो अब सबै बजेट एउटै रोडमा मात्र खनाएर पनि भएन अरू पनि हेर्नु पऱ्यो रोड मात्र हेरेर मात्र पनि भएन त्यो गर्दा चाहिँ गाह्रो त गाह्रो छ सरकारलाई पनि यो गर्दैन त्यो गर्दैन भन्नु त सजिलो छ कोही कोही त विकास गरेर नमिल्ने पनि छ त्यस्तै हो सबै सरकारलाई दोष दिन पनि नमिल्ने बाटो छ कोही कोही दोषै दिन मिल्छ फेरि मजाले मुस्ताङको काभ्रे भन्ने ठाउँमा छ है यस्तो हुस्सु लागेको छ पानी परिरहेछ है माथि यस्तो भिड छ ल हेर्नुहोस् होइन कि अब यहाँ यस्तो भइरहेको छ अब यहाँ हेर्नुहोस् तल फेरि यस्तो खोला छ ल हेर्नुहोस् यहाँ गाडी रोकिरहेको छ हेर्नुहोस् माथि पहिरो भने कस्तो छ यहाँ पहाड ल हेर्नुहोस् त वहाँ पारी पनि छ गाडी होइन ल हेर्नुहोस् अब कस्तो कस्तो ठाउँमा जानुपर्छ होइन ल हेर्नुहोस् तल हेर्दाखेरि खोला देखिन्छ होइन ल हेर्नुहोस् साथीहरू तपाईँहरू चाहिँ लाभ पाएन भने सहयोग चाहिँ लिएर हिँड्नु होला यो भने कहाँ हो अब ठाउँ चिनिन्न गाडी चाहिँ दामी छ रङ चाहिँ मलाई पनि मन परेको जोस गाडी चाहिँ युनिक छ राम्रोलाई राम्रै भन्नु पऱ्यो तर राम्रै छ क्या यो चाहिँ गाडी चाहिँ राम्रै छ कलर चाहिँ दामी हानेको यो गाडीको चाहिँ ल हेर्नु पाहाड झट्टै बाटो
कटिङ गरेर प्लस पहिरो पनि थपिनु भएको छ तर यो पटक चाहिँ हजुरहरुको पछि चाहिँ लगभग एक दुई वर्षपछि चाहिँ दुई तीन वर्षपछि चाहिँ सबै सहज हुन्छ अब पहिरो झरिन त रोकिने कुरा भएन पहाडको बिस्तारै रोकिने कुरा हो एकैचोटि रोकिन्न पहिरोको चाहिँ थाहा भएन बाटो चाहिँ हजुरको माथि माथि चाहिँ अलिक राम्रै छ यो चाहिँ काभ्रे भिरमा चाहिँ अलिक गाह्रै भएको अनि नभएको लगभग मास्तिर मास्तिर त त्यस्तो पिजै मुक्तिनाथतिर त पिजै भएको छ जुमसुम कुनै पुग्ने बेलामा पनि पिच भएको छ यो चाहिँ काभ्रे भिर मेन चाहिँ अहिले चाहिँ काभ्रे भिर र त्यहीँ अब अर्को के अरे रुप्से झरना हो यो चाहिँ भाइ फर्किने क्रम मैले लिए खिचेको हैछ जाँदा त अब राति भयो होला क्या रे क्लियर नाउनबाट खिचेन झन् फर्किँदा खिचेको हो हेर्नु पाहाडहरूबाट चाहिँ तपाईँको फराकिलो हुँदैछ त्यो कटिङ भइरहेको छ बाटो चाहिँ फराकिलो हुँदैछ माथि ढुङ्गाबाट पनि गोल फुटेको यस्तो चाहिँ पाहाडतिर हेर्दा चाहिँ बहुत खुसी लाग्छ यस्तो यस्तो चाहिँ धेरै देख्न पाइन्छ अलिक दुःख पनि पाइन्छ पाइन त तर यस्तो देख्दा चाहिँ दुःख चाहिँ ठाउँमा पुगेपछि बाटोमा हिँड्दा देखेको दृश्य हेरेर ठाउँमा पुगेपछि चाहिँ आनन्द आउँछ क्या यस्तो दृश्य हेर्दा बाटो चाहिँ त अप्ठ्यारै छ हेर्नुपछि अप्ठ्यारो यस्तो अनि अरू त के भन्ने हो तर गाडी हिँडे अनुसार जस्तो अरे बचतै छैन कि जुन लगानी गरेको गाडीमा हामीले लगानी जुन गर्छौँ प्लस हाम्रो मेहनत आफ्नो गर्दा चाहिँ त्यस लगानी गरे सोचे जस्तो चाहिँ अहिले चाहिँ अहिलेको स्थितिमा तेलको रेट बढेको कारणले भाडा नबढेकोले चाहिँ त्यो हिसाब मिहिनेत गर्नुहुन्छ फल पाइन्छ भने चाहिँ फल त पाइन्छ हल्का सानो पाइन्छ त्यस्तो चाहिँ सोचे जस्तो चाहिँ हुँदैन अहिले चाहिँ गाडी लाइनमा चाहिँ अहिले चाहिँ एकदम धराधाई धराशाही धराशाही चाहिँ गाडी चाहिँ अहिले चाहिँ गाडी लाइन चाहिँ तनाव छ बाटो यस्तो यस्तो हिँड्नुपर्छ अब हामी अफ रोडमा हिँड्ने गाडी अनि बाटो बाटो चाहिँ अब लगभग ज्यानकै बाइजी थापेर हिँड्ने जस्तै हेरेर हिँड्नुपर्छ त्यो हिसाबको चाहिँ छैन ल हेर्नुहोस् बाटो देख्न सक्नुहुन्छ हेर्नु कस्तो छ ल हेर्नु त कस्तो यस्तो बाटोमा हेर्ने हो त्यो हिसाबको बचत चाहिँ छैन गाडी लाइनमा अहिले चाहिँ एकदम के भयो खै के भनौँ अब के भयो चाहिँ कमाइ चाहिँ छैन पहिला जस्तो चाहिँ हो भने चाहिँ कमाइ चाहिँ छैन बाटो यस्तो यस्तो हिँड्नुपर्छ रिक्स धेरै छ फाइदा चाहिँ अलिक कम छ अहिलेको स्थितिमा चाहिँ गाडीमै अहिले चाहिँ एकदम धारा चाहिँ मध्ये गाडी पनि पर्छ एक बाटो
अनुसार को चाहिँ फल नपाउँदा चाहिँ बेलाबेलामा चाहिँ निराश लाग्छ अब के भन्ने निराश लागेर नयनिकन बस्नमै सकेन गाडीको किस्ता भन्यो घर खर्च भन्यो गाडीको खर्च भन्यो मेन्टेनेन्स भन्यो यो भन्यो त्यो भन्यो कागज पत्र इन्सुरेन्स ए हजुरको धेरै थरी छ तपाईँको त्यस्तै हो अब नयनी पनि नहुने हिँड्ने पनि सोचो पैसा नबत्ने अब भन्यो भने के भन्ने त्यस्तै छ स्थिति गाडी लाइनको चाहिँ अहिले चाहिँ लगभग लगभग सबै टोलीको बसको पनि त्यस्तै होला सायद चाडपर्व लगाएर केही फरक भयो होला नत्र पनि ट्रकको चाहिँ हजुरको चाहिँ धाराशाहीकै छ अहिले चाहिँ स्थिति चाहिँ त्यस्तो चाहिँ छैन पहिला जस्तो जुन सुरु सुरुमा मैले गाडी लिँदा जस्तो चाहिँ इन्कम पहिला पहिला जस्तो छैन इन्कम छैन गाडी घोडा धेरै भएर पनि होला सायद त्यस्तो भएको स्थिति तर पहिला जस्तो चाहिँ गमै चाहिँ छैन साथीहरू अब खै कहिले चेन्ज हुन्छ कि भन्दा भन्दा लगभग यो धरासे हुन थालेको चाहिँ एक लगभग पाँच छ महिना छ सात महिना भयो होला कि यो तेल सेल बढेर एक वर्ष जति भयो होला यो तेल बढेर अनि यो युक्रेनको र रसियाको फाइटले भन्थ्यो पहिला खै त्यो पनि बन्द भयो अलिक के लियो खै कसो कसो भयो साथीहरू खै तेल बढा बढै छ घट्ने नामै लेख्दैन अब खै कसो पहिला इन्डियामा सस्तो थियो इन्डियामा महँगो थियो नेपालमा सस्तो थियो अहिले नेपालमा र इन्डियामा लगभग तपाईँको हाम्रो बोर्डर एरियामा हजुरको नेपाल र इन्डियामा 29 रुपियाँ फरक छ तेल उता सस्तो छ 29 रुपियाँ डिजल नेपालमा भन्दा त्यही भएर पहिला इन्डियन गाडीले बहुत हाल्थ्यो यता आएर अहिले नेपाली गाडी लगभग पराए पराए लगभग तेल हाल्नु लगभग लग जान्छन् चाहिँ गाडी अब हामी चाहिँ गइएछ लगभग फाटो फुट्टा तेल हाल्न मात्र भए पनि जाने तेल हालेर आउँदा मात्र हजुर 360 लिटर तेल हाल्दा मात्र पनि 9-10 हजार बत्ती मिनट पैसा अब यो स्थितिमा अब को जाँदैन र जान्छ नि लगभग कोहीको त्यही भएर उल्टे भा बाटो अब देख्न सक्नुहुन्छ ल यस्तो उता पारीतिर है
Jam 2 kali batu bunda, pasti panen banget.